यति बेला हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। एकदमै धन्यवाद, नमस्ते। भर्खरै तपाईँको अनन्य मित्र राजेश पायल राईको करिब 5 करोडको घर र 50 लाख नगद दिएर राजेश पायलले पत्नीसँग गरे डिभोर्स भन्ने टाइपका समाचारहरू यति बेला सामाजिक सञ्जालमा यत्र तत्र छाइरहेका छन्। के बुझ्नु भएको छ यो? मेरो प्रिय मित्र, अनन्य मित्र राई इज किङ भनेर विश्व प्रसिद्धि कमाउनु भएका महागायक राजेश पायल राईज्यूको जीवनमा एउटा तुफान आयो। उहाँकी श्रीमती साङबुङसँग उहाँले पाचुके गर्नु पर्यो साङबुङ राईसँग। अब यो विषयमा मैले धेरै कुरा नभनौँ, जे होस् राजेश पायल राईज्यू भनेको नारायण गोपालको सुगम सङ्गीतको परम्परा सभाएर 2048 सालदेखि अहिलेसम्म लगातार सुपर हिट मेगा हिट भाइरल महाभाइरल भएको आदरणीय गायक हुनुहुन्छ। उहाँ धेरै उचाइको गायक हुनुहुन्छ। रामकृष्ण ढकाल, एम बराल, राजेश पायल राईज्यूको ट्रोयका थियो कुनै समय। यी तिनजना मान्छेहरू ब्रह्मा विष्णु महेश्वर जस्ता थिए सङ्गीतको। आज राजेश पायल राईज्यूको निरन्तरता देख्दा सबै मान्छेहरू लोभिन्छन्, छक्क पर्छन्। उहाँले नेपालको म्युजिक इन्डस्ट्रिजमा महान योगदान गर्नुभएको छ। त्यस्तो व्यक्तिको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा यस्तो ठुलो तनाव आउला भनेर कसैले पनि सोचेका थिएनन्। तर जे नहुनु भयो, यो तुफानले नजाने के परिणाम ल्याउने हो। तपाईँले भने जस्तै आफ्नो श्रीमतीसँग पार पाचुके गर्दा उहाँले नक्सालको त्यो घर जहाँ म पनि पुगेका थिएँ, तपाईँ पनि त्यो घरमा पुग्नु भएको छ 5 करोडको। हो, हामीले एउटा भिडियो पनि सुट गरेका थियौँ, त्यहाँ एउटा इन्टरभ्यू थियो उहाँसँग। मेरो जीवनको पहिलो स्क्रिन सेयर राजेश पायल राईज्यूसँग मैले त्यही गरेको थियो। चिटिक्क परेको 3-3.5 तलाको घर छ, मलाई जहाँसम्म लाग्छ त्यो 6 आनामा बनेको घर हो। र त्यसको परल मूल्य त्यहाँ 5 करोड भनिए पनि अहिलेकै भ्यालुएसन, हामी 80 साल चैत्रको अन्तिमतिर तपाईँसँग डिबेट गरिरहेका छौँ, करिब करिब 81 सालमा यो बेलामै त्यसको मूल्य 5-7 करोड पर्छ मेरो विचारमा। अब उहाँसँग उहाँले दिने भनेको 1 करोड रुपियाँ अझ बाँकी छ, यो 50 लाख रुपियाँ पनि दिइसक्नु भएको छ, एउटा घडेरी पनि। भनेपछि लगभग अहिलेकै हिसाब निकाल्दा 10 करोडभन्दा बढीको प्रपर्टी साङबुआङको नाममा उहाँले गरिदिनु भएको छ। किनभने तपाईँले अर्को कुरा हेर्नु भएको छैन, त्यहाँभित्रको इन्टेरियर, त्यहाँभित्रको फर्निसिङ, त्यहाँभित्रका सारा सामानहरूको हिसाब त गर्नै सकिँदैन। बहुमूल्य एन्टिकहरू होला, त्यहाँ धेरै चिजहरू होला, पेन्टिङहरू होला, फोटोग्राफ्सहरू होला, त्यसको मूल्य नै छैन, अमूल्य निधि हो। मेरा मित्र, परम गायक, महान गायक, आदरणीय राई इज किङ राजेश पायल राईज्यूको दिल कति ठुलो छ, कति विशाल छ, यसबाट देखिन्छ। आफ्नो पत्नीबाट पिण्ड छुटाउनको लागि, पार पाचुके गर्नको लागि सावधान दण्ड भेद नीति प्रयोग गर्ने कलाकार, नेता, सेलिब्रिटीको भेडमा त्यो महान अनुवाद जसले आफ्नो जीवनको करिब करिब 80% सम्पत्ति स्वाटै आफ्नो श्रीमतीको नाममा गरिदिनु हो। अब यो जोडीको फेरि वैवाहिक जिन्दगी, वैवाहिक जीवन पनि खासै मिडियामा त्यस्तो आएको थिएन क्या, किनकि बाजा गाजा सही एउटा हुन्छ नि नेपाली संस्कार अनुसार बिहे गर्ने, त्यो पनि आएन। गुमनाम तरिकाले एउटा समाचार आयो, बिहे भयो, विवाह दर्ता भयो भनेर काठमाडौँ जिल्ला अदालतमा भने, त्यो टाइपको न्युजहरू आयो। किन यसरी गुप्त राख्न खोजियो राजेश पायल राईको विवाह? सञ्जय बाबुले एक्सिडेन्टल प्राइम मिनिस्टरमा कतिपय कुराहरू जीवनमा एक्सिडेन्टल रूपमा घट्छन्, चाहे त्यो सुखद संयोग होस् चाहे दुःखद भन्नुभएको छ। जस्तो एउटा कुरा म भन्छु, नेपालको सेलिब्रिटीहरूको डिभोर्सको मामिलामा सम्भवतः सबभन्दा महँगो डिभोर्स यही पनि हुनसक्छ है, मैले देखेको। जसरी भारतमा ऋतिक रोशन र सुजैनको डिभोर्स त सबभन्दा महँगो मानिन्छ हलिउडमा, नेपालको राजेश पायल राईको यो जुन डिभोर्स यो अहिलेसम्मको महँगो सम्भवतः हुनसक्छ, मेरो सूचनाभन्दा बाहिर पनि हाई प्रोफाइल डिभोर्स भएको होला। तर यो नै सबभन्दा महँगो हो कि जस्तो लाग्छ, खास गरी गायन क्षेत्रको सेलिब्रिटीहरूको हकमा। अब हुन त हलिउडमा एन्जेलिना जोलीमा ब्राड पिटको डिभोर्स पनि संसारकै महँगो मध्ये एक डिभोर्स मानियो। तपाईँलाई एउटा कुरा मैले स्पष्ट रूपमा भनौँ, जस्तो यो सम्बन्धको पहिला पहिली तपाईँले हेर्नुपर्छ। जस्तो कतिपयले मिस इन्टरप्रिटेसन गरेका छन्, हुन त हेर्नुहोस् राजेश पायल राईज्यू कहिलेकाहीँ रमाइलो गर्ने, साथीहरूको लागि दिलदार होइन, जताततै साथीसँग मिल्ने, हाम्रो जय किशन बस्नेतजी जस्तै सबैसँग घुलमिल हुने उहाँ एउटा गायक हो।
उहाँले भनिन्छ आफ्नो साथी दोस्त यारहरूको लागि अब म त त्यो पार्टीमा संलग्न भइनँ किनभने म अब मदिरा सेवन गर्दिनँ. उहाँसँग चाम उहाँको अनन्य दोस्त हुनुहुन्थ्यो खेम राज गुरुङ. वारी जमुना पारी जमुना गीत गाउने हो उहाँ भित्र जानुभयो, श्रद्धाञ्जलि छ उहाँको. यो दोस्ती यो जोडी यो मह जोडी जस्तै जोडीले कैयौँ करोड रुपियाँ उडायो होला राजेश पाल राईज्यूको नेट अब लेट नाइट लाइफले गर्दाखेरि त्यतिखेर झन्डै उहाँलाई प्याराइसिस भएन र हाम्रो सौभाग्य हो राजेश पाल राईज्यू केही गर्नको निम्ति यो धरतीमा बाँची गर्नुभएको छ. उहाँको सुस्वास्थ्य दीर्घ जीवनको पनि कामना गर्छौँ. तपाईँहरूले त अहिले राजेश पाल राईज्यूलाई अलिक दुबो देख्नु हो, हामीले देख्दा एकदम किम जोङ उन जस्तो हुनुहुन्थ्यो. तनाव भन्दा पनि यस्तो हो, पहिला त उहाँको विवाहमा जाउँ न, जस्तो मैले बुझेसम्म उहाँले जुन वैवाहिक सम्बन्ध कायम गर्नुभयो पहिला उहाँ लिभ इन रिलेसनमा हुनुहुन्थ्यो अरे, तर यहाँ हल्ला गरे जस्तो साङबुङ बहिनी कहिले पनि नाबालिका हुनु नथ्यो. उहाँ विवाह गर्दा 18 क्रस नै गर्नु भएको थियो है. यहाँ भन्नेले 26 वर्ष जति एज ग्याप भएको वा नाबालिग भएको विवाह गर्दा राजेश पाल राईले 40 वर्ष कटेको आदि इत्यादि कुरा गर्नुभएको छ. 40 वर्ष त कटेकै होला विवाह गर्ने बेलामा, यसमा कुनै डाउट भएन. तर उहाँको श्रीमती भनेर पछि 78 सालमा उहाँहरूले विवाह दर्ता गर्नुभयो एउटा बच्चा जन्मिसकेपछि. उहाँ नाबालिग होइन भन्ने मलाई लाग्छ, किनभने उहाँ त्यो सम्बन्धमा खुसी नै हुनुहुँदो रहेछ. बाहिर जे भने पनि उहाँले अन्तिममा भावपूर्ण स्ट्याटस पनि लेख्नु भएको छ, अर्को जुनी तिमीसँगै काट्न पाऊ तपाईँसँगै काट्न पाऊ राजेश पाल राईज्यू राइज किङ भनेर उहाँले सम्मान गर्नुभएको छ. राइज किङ भनेर चिनिने उहाँलाई अनावश्यक अब हिजो हेर्नु त जाड खाए हल्ला गरे हिरासतमा बसे आदि हिजो मात्रै आज बिहान हेर्दै गर्दाखेरि राजेश पाल राई मदिरा खाएर हल्ला गरेपछि पक्राउ भन्ने टाइपको न्युजहरू आयो तर आज फेरि यो डिभोर्स हुन यो के हुँदैछ राजेश पाल. आई डोन्ट थिङ्क सो, म त्यो सोच्दिनँ. राजेश पाल राईज्यू मदिरा प्रेमी होइन आजको मितिमा, र उहाँ हल्ला गर्ने अनुशासन तोड्ने आदि इत्यादि स्वभाव पनि उहाँको होइन, मलाई त्यस्तो लाग्दैन. यद्यपि अब कुनै कारणवश हेर्नुहोस् एउटा कुरा के छ भने बहादुर सन्तानहरू एकचोटि नै एकचोटि एक्सपिरियन्सको लागि हिरासत पुग्छन् रे के. अब केही सिलसिला थियो होला के होला, वा सरकारी गेस्ट हाउसमा मानव एक दिन जानुभयो अरे के बिग्रियो, आकाशै खसेन धरती नै फाटेन, यो नभएको समाचार पनि हुनसक्छ. यो पृथ्वीमा यो नेपालमा खास गरी नचाहिँदा नचाहिँदा ग्लोबल शैलीका खबरहरू पनि कागले का गरेर कानमा पुऱ्याए जस्तै सञ्चार माध्यमबाट फैलिन्छ. मैले तपाईँलाई के भनौँ भने राजेश पाल राईज्यूको सम्बन्ध पहिला रिलेसनबाट उहाँहरूको प्रेमको निशानीको रूपमा अथवा केको रूपमा एउटा सन्तान जन्मिएपछि 78 सालमा वडा कार्यालयमा गएर उहाँहरूले आफ्नो विवाहलाई औपचारिकता दिनुभयो. औपचारिकता दिए पनि कुनै पनि स्टेजमा कुनै पनि पब्लिक ठाउँमा उहाँले मेरो धर्मपत्नी फलाना मेरी श्रीमती भनेर चिनाउनु भएन. सम्भवतः उहाँहरूको दाम्पत्य जीवन ठिकठाक चल्दै थिएन, त्यहाँ तनावहरू थियो, लफडाहरू थियो, टेन्सनहरू थियो, त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू भएका थिए. बरु अब सत्यापन बुझ्न म छिटोभन्दा छिटो उहाँसँग एकचोटि कन्ट्याक्ट गर्नेछु. ल राजेश पाल राईलाई पुण्य गौतमजीले के हो त यो वास्तविकता, समाचारहरू निकै बनिरहेछ, म एकचोटि राजेश पाल राईज्यू राई इज किङ महागायक जस्तो हर्क सम्पाङज्यूले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ. आजको समयको सबभन्दा उम्दा दिलदार महान गायक जसले आफू मात्रै होइन धेरैको फ्युचर बनाउनु भएको छ. नेपालबाट इन्टरनेसनल कन्सर्ट गर्ने नेसनल कन्सर्ट गर्ने कुरोको नम्बर वान गायक जसको अर्को डिग्निटी पनि छ. तपाईँलाई एउटा कुरा भन्छु, कसैले डिसरेस्पेक्ट गरेर उहाँलाई 5 लाख दिँदा पनि कुनै रेस्टुरेन्टमा नलागेको उदाहरण छ. गायकहरू पैसामा बिग्दैनन् मिस्टर, याद गर्नु होला, हामी डिग्निटीको लागि स्वाभिमानको लागि गाउँछौँ भनेर 1 घन्टा गाउँदा 5 लाख आउने अवसर पनि उहाँले छोड्नु भएको उदाहरण मलाई थाहा छ. त्यस्ता महान गायक श्री राजेश पाल राईज्यूको जीवनमा पारिवारिक जीवनमा सायद यो कुरा सत्य हो भने तुफान आएको छ. फेरि एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, मेरो जन्मदिन सेलिब्रेसन हुँदै थियो. आज म भन्छु मिडियामा छ्यापछ्याप्ती नआएको भए यो विषयमा म कहिले पनि बोल्दैन थिएँ. उहाँले मलाई के भन्नुभयो भने मेरो 17-13 गते जन्मदिन थियो, म सेलिब्रेसन गर्दै थिएँ, आदरणीय पूर्व आइसिपी सर्वेन्द्र खनालज्यू पनि आउनु भएको थियो,
जय किशनजी त्यतिखेर आउट अफ फ्यारी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले बोलाएको थिएँ। महेश स्वास्थ्यजी आफ्नै तनावमा हुनुहुन्थ्यो, उहाँ पनि आउने कुरा थियो। राई इज किङ राजेश पाल राई छु, जसले एक वर्ष अगाडि मेरो बर्थडे सेलिब्रेसन गर्नुभएको कुरा त तपाईँहरूलाई थाहा छ। उहाँ आउने कुरा थियो, तर उहाँले मलाई त्यो दिन के भन्नु भने, पुरै मेरो आफ्नो नितान्त पारिवारिक कामले म व्यस्त रहने भने म यो कोर्ट कचहरीमा छु भन्नुभयो। अनि मलाई अलिअलि सङ्केत भयो के विषय होला तपाईँको राइज किङज्यू राजेश पाल राईज्यू भनेको। उहाँले के भन्नु भने, तपाईँले बाहिर मिडियामा चाहिँ नबोलिदिनु होला। सुटुक्क तपाईँलाई भन्छु, मैले त अब पाचुकी गर्ने भएँ, डिभोर्स गर्ने भएँ, यहाँ अदालतमा अब मेरा पत्रको स्थिति छ भन्नुभयो। फेरि एउटा कुरा ख्याल गर्नु होला, जस्तो अदालतको डिभोर्स भनेको पनि मेलमिलापमा हुन्छ, सहमतिमा हुन्छ, वेबसाइटमा पनि सूचना राखिन्छ त्यसको विषयमा, अहिले हेर्न सकिन्छ हामीले उहाँको नागरिकताको नाममा त्यो डिभोर्स फाइल भएको कुराहरू वेबसाइटमा होइन होइन अदालतमा पहिलेदेखि 15 गते उहाँको डिभोर्स भएको भन्ने कुरा आएको छ। मैले 13 गते फोन गरेका थिएँ। सहमति भनेको चाहिँ के हो भने, जस्तो डिभोर्स फाइल राजेश पाल राईज्यूले गर्नु हो, मिडियामा आए अनुसार उहाँको श्रीमतीको हाई डिमान्ड थियो, त्यसलाई फुलफिल गर्न केही समय त नेगोसिएसन हुन्छ, अंश भन्नाका कुराहरू हुन्छ, सम्पत्ति विभाजनको कुरा हुन्छ, प्रपर्टी राइट्सको कुरा हुन्छ, त्यो कुरामा नेगोसिएसन भइरहेको रहेछ। अन्ततगत उहाँको डिभोर्स भयो भन्ने कुरा सायद आएको छ, र त्यसको कतैबाट पनि खण्डन नभएर तनावमा हुनुहुन्छ। यसो गरौँ त, तपाईँले भने अनुसार म सिधा फोन राजेश पाल भाइज्यूलाई गर्न चाहन्छु, है त ल। उहाँको मोबाइल स्विच अफ छ, सायद अब रसमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, केही न केही त छ नि त यार। एउटा सम्बन्ध तोडिनु भनेको नट इज हो। फेरि अर्को कुरा के छ भने, उहाँहरूको प्रेमको निशानीको रूपमा जन्मिएको त्यो बाबु बच्चालाई राजेश पाल राईज्यूले शिक्षा दीक्षा गराउन, लालन पालन गर्न कुनै पनि कसर बाँकी राख्नुहुन्न। अब नाबालक नाबालिकाको पहिलो हक आमामाथि हुने हुनाले अहिले उनी आमासँगै रहनेछन्। र राजेश पाल राईज्यू जसको दिल राजा महाराजाको जस्तो देखियो, कलेजो ठुलो छ उहाँको, जिगर ठुलो छ, त्यस कारणले गर्दाखेरि म उहाँलाई सल्युट गर्न चाहन्छु। आदरणीय राजेश पाल राईज्यू, तपाईँलाई 31 तोपको सलामी छ, तपाईँ जहाँ रहनुहुन्छ खुसी। अनि बहिनीलाई पनि म के भन्न चाहन्छु भने, तपाईँको जीवनकै यो सौभाग्य हो कि तपाईँको नाम राइज किङ राजेश पाल राईज्यूसँग जोडियो। हत्तपत्त राजेश पाल राईज्यूले कसैलाई पनि भाव दिनुहुन्न। अब हुन त राजेश पालज्यूले यो पछि के गर्नुहुन्छ, बाँकी जिन्दगी एक्लै गुजार्नुहुन्छ कि नयाँ दाम्पत्य जीवन सुरु गर्नुहुन्छ, अहिले यो बहसको विषय त होइन। तर लङ वाक टु फ्रिडमका लेखक नेल्सन मण्डेला, विश्वप्रसिद्ध नेताले विन्नी मण्डेलासँग विवाहको छोडपत्र गर्दाखेरि, पाचुकै डिभोर्स गर्दाखेरि एउटा कुरा भन्नुभएको थियो, जिन्दगी ज्यादै लामो हुँदो रहेछ, त्यस कारण नयाँ सम्बन्धहरू रचना गर्नुपर्ने आवश्यकता भन्दा पनि बाध्यता हुन्छ भनेर भन्नुभएको थियो। तातो पानी दिएर तताएर खान दिने मान्छे चाहिन्छ, अरू चाहिन्छ, जीवन साथीको जरुरी हुन्छ। हुन त राजेश पाल राईज्यूको नाम इतिहासमा, त्यतिखेर अखबारको जमाना थियो, एफएमको जमाना थियो, विभिन्न नायिका गायिकाहरूसँग जोडिन्थ्यो, खास गरी भन्ने भने अलिक बाहुन क्षेत्री समुदायको अथवा राई लिम्बू समुदायको सबैसँग उहाँको सम्बन्धहरू भएको कुरा आउँथ्यो। तर उहाँले त्यसलाई अस्वीकार गर्नुभएको थियो। यद्यपि राजेश पाल राईज्यूले अब जे निर्णय लिनुहुन्छ, चाहे भविष्यमा दाम्पत्य जीवनको निर्णय लिनुहोस्, चाहे जे गर्नुहोस्, मेरो सिक्स सेन्स अथवा थर्ड आई खोल्दाखेरि के देख्छु भने, यो मेरो भविष्यवाणी पनि हुनसक्छ, कतै फेरि राजेश पाल राईज्यूको नयाँ सम्बन्ध कायम भयो भने भविष्यमा हुने उहाँको श्रीमती वा उहाँको नयाँ जीवन सङ्गिनी, नयाँ सम्बन्ध गाँसिनी व्यक्तित्व, उच्च शिक्षित मास्टर डिग्री होल्डर, टप र्याङ्कको त हुने छैन, कतै मलाई त्यो आवाज हुन्छ है। आई थिङ्क सो। हस् पुण्य सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच।